कुनै पनि ठाउँमा भएका व्यतिथिका विरुद्ध सुशासनका कुराहरूलाई लिएर चाहिँ उहाँहरूले चाहिँ तपाईँको एउटा टोल फ्री नम्बर पनि राखेको छ होइन, मसँग यहाँ टोल फ्री नम्बर पनि आएको छ, यो एकदमै खुसीको कुरा, हिजो मात्रै सुरु गरेर छ र आज म तपाईँहरूकै लाइभ मार्फत धरानमा आज समीर तामाङले 14 दिन तपाईँको चाहिँ नि कस्टडीमा बस्नुपर्ने, बिना कसुरका मान्छेलाई बिना तपाईँको चाहिँ नि होइन एउटा आरोपको भरमा हाम्रा चेलीबेटीहरूले केही तपाईँको तोडफोड नगरे तापनि आज तपाईँको चाहिँ नि उहाँहरूलाई आज उहाँहरू लगायत हाम्रो टिमलाई तपाईँको 19 दिन हिरासतमा राखियो, जरिमाना गराइयो होइन, हामीले चाहिँ तपाईँको लाखौँको अब धरोटी राखियो होइन, र आज हामीलाई यति साह्रो अन्याय गरेर हामीले मैले त्यही भएर पनि तपाईँको चाहिँ नि हिम्मत जुटाएर चाहिँ आज तपाईँको चाहिँ मैले त्यो के अरे भानुचोकबाट मैले गिरफ्तारी दिएको थिएँ, त्यो हिम्मत मेरोमा छ। कोशी प्रदेशमा जो अहिले हाम्रो सिएम हुनुहुन्छ, मुख्यमन्त्री चिफ मिनिस्टर होइन, उहाँको सचिवालय अथवा हेलो सिएममा म आज तपाईँलाई कल पनि गर्छु र आज निर्दोष रूपमा आज चाहिँ नि हाम्रा चेलीबेटीहरू तपाईँलाई थाहा छ धरान 13 घटनालाई म स्मरण गर्न चाहन्छु, हाम्रा भारती राई लगायतका टिमलाई उहाँको घरमा आएको पाहुना समेतलाई पक्राउ गरेर चाहिँ आज चाहिँ तपाईँको चाहिँ हिरासतमा राखेको आज झनै झनै 1 हप्ता भइसक्यो। धरान उपमहानगरपालिकाले लगाएको ग्याबिन जाली भत्काएर प्रमाणको रूपमा मसँग भिडियो पनि छ, मैले सामाजिक सञ्जालमा अपलोड पनि गरिसकेका छु। त्यसो गरिरहँदाखेरि नगर प्रहरी समेतलाई यसरी पक्राउ गर्नु यो कहाँसम्मको न्यायचित हो, यो विषयमा म आज सचिवालयमा कुरा राख्छु उहाँको हेलो सिएम भनेर उहाँहरूले जुन प्रकारको गर्छ के हुन्छ। म 16 60 21 52 002 ल अब मैले कल गर्दैछु होइन, हेरौँ के हुन्छ। हाम्रा दर्शक महानुभावहरू सबैलाई मेरो अनुरोध छ, तपाईँहरूभन्दा ठुलो अदालत काहीँ पनि छैन, तपाईँहरूभन्दा ठुलो न्यायिक दिने छैन, जनताको अदालतमा एकचोटि यो कुरा राखौँ अनि उहाँहरूको प्रतिक्रिया कस्तो आउँदो रहेछ है। यो चाहिँ जनताको यो तपाईँको चाहिँ नि हेलो सिएम, हेलो सिएम फोन उठ्छ कि उठ्दैन हेरौँ, उहाँहरूले नम्बर त सार्वजनिक गर्नुभएको छ। दर्शक महानुभाव, यतिखेर समीरजीले चाहिँ यो जुन अहिले चाहिँ कोशी प्रदेश सरकारसँग भएका गुनासा वा अन्य सहयोगका लागि टोल फ्री नम्बर 16 60 जवाफ आएन, जवाफ आएन भन्दैछ नि फेरि पनि म एकचोटि अब यसरी सार्वजनिक रूपमै गरिसकेको कुरामा फेरि ट्राई हुँदैछ, सायद धेरैजनाले गुनासाहरू नट एभाइलेबल भन्ने कुरा आउँदैछ, म ट्राई गर्दैछु हेरौँ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मेरो क्यामेरा फ्रेममा देखिरहनु भएको छ चिरपरिचित व्यक्तित्व, विशेष गरेर आज उहाँ विशेष व्यक्ति पनि, र धरानको गतिविधि धरानको हरेक सामाजिक काममा सक्रिय यिनै युवा आज विशेष व्यक्ति मैले भनिरहेको छु। र भर्खरै मात्रै धरानमा एउटा खुसीको खबर यहाँहरूलाई, समीर तामाङजी हुनुहुन्छ र उहाँको संयोजकतामा उहाँको अध्यक्षतामा चाहिँ 33 सदस्य नयाँ कार्य समिति चयन भएको छ, स्वतन्त्र नागरिक समाज धरानको पुनर्गठन भएको छ र यसमा चाहिँ उपाध्यक्ष हुनुहुन्छ नतिजा लिम्बू, सचिवमा प्रेम श्रेष्ठ, सहसचिवमा सत्य घले गुरुङ र कोषाध्यक्षमा शर्मिला राई चयन हुनुभएको छ। र यसै गरी म सदस्यहरूको नाम पनि भन्न चाहन्छु, सदस्यहरूमा प्रसाद राई, करुण राई, लीला बुढाथुकी, ज्ञानु चामलिङ, सम्झना राई, सुनिता वडामा, मुना राई, इस्पा केरुङ र मिलन राई रहनु भएको छ। समीरजी, यहाँ पुनर्गठित समितिको अध्यक्ष भन्नुभयो यहाँलाई, एमटिभी अनलाइन टिभी न्यू इन्टरटेनमेन्ट च्यानलको तर्फबाट यहाँलाई हार्दिक बधाई तथा शुभकामना। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूको शुभकामनाको लागि। स्वतन्त्र नागरिक समाज अब अगाडि बढ्यो, एकदमै अगाडि बढ्यो, बढ्नुपर्छ,
र यो आवश्यक पनि भइसकेको अवस्था हो र यो महसुस आम नागरिकले गरिसकेको अवस्था हो यो चाहिँ स्वतन्त्र नागरिक समाज अब तपाईको चाहिँ निर्विकल्प रूपमा चाहिँ धरानको एक हिसाबले अब धरानको नेतृत्व लिदै अगाडि बढ्नुपर्छ भन्ने हो र विगतमा पनि जुन नेतृत्व उहाँहरूले दिनुभएको छ हाम्रा चाहिँ संरक्षक संयोजक हाम्रा मेयर हर्का साम्पाङज्यू र त्यस कारणले गर्दाखेरि अब चाहिँ नि वृहत रूपमै गोलबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि यो छ यो स्वतन्त्र नागरिक समाज भनेको के हो समीरजी अब स्वतन्त्र नागरिक समाज यो आफैमा एउटा स्वतन्त्र भनेर हामीले एउटा शब्दले पनि हामीले धेरै कुराहरू गरिरहेका छौँ र एउटा चाहिँ नि के छ त भन्दाखेरि नेपालमा हरेक कामहरू हरेक चिजहरू गरिरहँदाखेरि जहिले पनि हामी चाहिँ नि पार्टीको तपाईँको चाहिँ नि अथवा कुनै पनि दलको हामी त्यहाँनिर तपाईँको चाहिँ नि के अरे साथ लिनै पर्ने जानै पर्ने त्यहाँ आबद्ध भएको मान्छेहरूको मात्रै सुरक्षा हुने तिनीहरूलाई मात्रै मान्नुपर्ने खालको एउटा परिवेशलाई तिर्दै तपाईँको चाहिँ नि एउटा स्वतन्त्रको एउटा अभियान भयो जुन स्वतन्त्रको रूपमा चाहिँ धरानका मेयर हर्का साम्पाङज्यू तपाईँको चाहिँ नि प्रत्यक्ष कार्यकारी धरानका स्थानीय सरकारमा निर्वाचित भइसकेपछि त्यो समूह जुन समूह पहिलादेखि नै थियो र अहिले चाहिँ यो तपाईँको चाहिँ यो समूह चाहिँ एउटा अहिले निर्माण भएको छ र यो समूह चाहिँ विशेष गरेर अहिले जति पनि धरानमा भएका कामहरू त्यो कामहरू तपाईँको सामाजिक आर्थिक सामाजिक तपाईँकोदेखि लिएर जुन भ्रष्टाचार व्यतिथि विसङ्गतिका विरुद्धमा विकासका कामहरूमा जे पनि तपाईँको चाहिँ नेतृत्वदायी भूमिका खेलिरहेको छ यही स्वतन्त्र नागरिक समाजले खेलेको छ तपाईँलाई उदाहरणको लागि दिन चाहन्छु म जस्तै हामीले कोकाको खाने पानीहरू ल्याउन सफल भयौँ यो स्वतन्त्र नागरिक समाजको नेतृत्वमा हाम्रा चाहिँ धरानका स्थानीय सरकार प्रमुख मेयर हर्का साम्पाङज्यू को चाहिँ तपाईँको चाहिँ नि भिजनमा चाहिँ यो कामहरू भएको हो र यस्तै एवं तरिकाले हामीले सर्दु खर्दु निशानेदेखि लिएर हामी करोडौँ बिरुवा रोप्ने अहिले तपाईँको चाहिँ नि अहिले हामीहरू चाहिँ तपाईँको प्लानिङमा छौँ अहिले र निरन्तर लागि पनि रहेका छौँ र यति मात्रै नभएर धरानमा भएका हरेक भ्रष्टाचार व्यतिथिको विरुद्धमा हामीले आवाजहरू उठाइरहेका छौँ र त्यो उठाउनका लागि पनि हामी चाहिँ यो समूहको चाहिँ विशेष उदय भएको छ र अलिकति फरक प्रसङ्ग म भन्न चाहन्छु किनभने यही मिडिया मार्फत पनि मैले यो कुराहरू भन्नुहुन्छ स्वतन्त्र नागरिक समाजले कति कुराहरू जस्तै सानो सानो घरायसी कामहरू घरायसी जस्तै श्रीमान श्रीमतीका झगडाहरू सानो सानो विवाद जग्गाका विवादहरू लिएर होइन तपाईँको चाहिँ नि कुटपिटका कुराहरू यस्ता साधारण कुराहरूलाई चाहिँ धेरै नगरिकन सामाजिक उत्तरदायित्वलाई चाहिँ नि विशेष गरेर माथिल्लो लेभलसम्म होइन कसरी पुर्याउन सकिन्छ र यो देश र यो समुन्नतको लागि चाहिँ हामीले हाम्रो आम नागरिकको तर्फबाट चाहिँ के खालको निर्वाह गर्न सकिन्छ अथवा के दिन सकिन्छ यो राष्ट्रलाई भन्ने उद्देश्य साथ चाहिँ स्वतन्त्र नागरिक समाजको उदय भएको र त्यो अहिले निरन्तर तपाईँको चाहिँ नि दिने क्रम लिने होइन दिने क्रम जारी छ यो एउटा कुरा चाहिँ कस्तो भने यो मेयर हर्का साम्पाङकै टिम हो अवश्य पनि होइन हजुर अब जुन तरिकाले एउटा मुख्य उद्देश्य लिएर अगाडि बढ्दै हुनुहुन्छ होइन योभन्दा अगाडि दत्तकुमार लिम्बू हुनुहुन्थ्यो र अहिले उहाँ संरक्षक अथवा यो निवर्तमान अध्यक्ष पनि हुन्छ र अहिले चाहिँ सल्लाहकारको रूपमा चयन हुनुभएको रहेछ म यसमा चाहिँ हाम्रो दत्तकुमार लिम्बू दिनेश राई अनि मिना सिंहक होइन त्यसै गरी शिव बान्तावा राई र कुन्दन श्रेष्ठ हुनुहुँदो रहेछ एउटा ठुलो जम्बो टिम बन्दैछ यो एउटा आवश्यक पूर्ण रूपमा हामीले महसुस गरेर बनेको टिम हो यो होइन र यो चाहिँ तपाईँको चाहिँ नि अब एक एक हिसाबले भने तपाईँको चाहिँ निर्विरोध रूपमा होइन तपाईँको चाहिँ नि यो समूह चयन भएको छ र सम्पूर्ण चाहिँ हाम्रा धरानका स्वतन्त्र नागरिक समाजमा आबद्ध हुनुभएका हाम्रा सदस्यज्यूहरू पदाधिकारीज्यूहरू र समर्थकज्यूहरू र हाम्रा श्रमदाताहरूको व्यापक तरिकाको साथ र समर्थनको साथमा हाम्रो यो टिम निर्माण भएको छ र यो टिमले आउने दिनमा धेरै ठुलो ठुला हाम्रो चाहिँ कामहरू गरेका थिए हिजो र अब अझ झन् धेरै रूपमा चाहिँ यसले गर्छ भन्ने कुरा हो र हाम्रो यो तदर्थ समिति भन्नुपर्छ क्या यो पहिला यो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज चाहिँ एउटा काम गरिरहेको विश्वमा रेकर्ड वर्ल्ड रेकर्ड अफ द बुकमा चाहिँ नि राख्न सफल भएका हाम्रो चाहिँ नि यो श्रम जस्तै कोकाबाट पानी ल्याउने अभियानदेखि लिएर सबै कामहरू भइरहँदाखेरि के छ त भन्दाखेरि यो संस्थालाई पनि अब हामीले चाहिँ नि अब दर्ता गरेर यसलाई हामीले एउटा चाहिँ नि आउने दिनमा धेरै राम्रो काम गर्ने एउटा संस्थाको रूपमा यसलाई विकास गरेर लानुपर्छ भन्ने एउटा मनसाय भइसकेपछि यसलाई हामीले दर्ता गऱ्यौँ र त्यो तदर्थ समितिले लगभग हाम्रो एकदेखि डेढ वर्ष काम गऱ्यो होइन र यो दर्ता भएर अब अहिले अन्तिममा आएर चाहिँ यसको पुनर्गठन गर्नुपर्ने होइन अब जस्तै यसको विधानअनुसार चाहिँ पुनर्गठन गर्नुपर्ने एउटा चाहिँ नियम छ त्यस अन्तर्गत चाहिँ यसलाई हामीले
पुनर्गठन गरि त्यस्तो भनेपछि यो अहिले पुनर्गठन गरेर वैधानिक तरिकाले अगाडि बढ्दै हुनुहुन्छ एकदमै वैधानिक तरिकाले यो रजिस्ट्रेसन गरेर हामीले दर्ता गरेर हामी अगाडि बढेका छौँ र हाम्रो निवर्तमान अध्यक्ष हाम्रो दत्त कुमार लिम्बू हाम्रो हाम्रो दिनेश बान्तावा राई हाम्रो चाहिँ तर्कबहादुर मगर लगायतका हाम्रा समूहहरू हाम्रो चाहिँ एउटा तपाईँको चाहिँ नि सल्लाहकार र संरक्षकको रूपमा उहाँहरू हामीभन्दा अझ माथि उहाँहरूले दिनुभएका सल्लाह सुझावहरूदेखि लिएर होइन यी समग्र रूपलाई हेरेर हामीले यो डिसिजन लिएर कसरी हामी बढ्छौँ भन्ने खालको तरिकाको अब चाहिँ हाम्रो यो एउटा काम गर्ने एउटा टिम होइन अब धेरैजनाले चाहिँ भन्थ्यो नि त मेयर साहबको टिम छैन यो छैन त्यो छैन भन्थ्यो तर अब हामीले तपाईँहरूलाई भन्नैपर्छ अब यो टिमले हरेक कुराहरूको चाहिँ नि काम कारवाहीहरूलाई तपाईँको चाहिँ नि हामी सहकार्य समन्वयन गर्छौँ धरानमा भएका जुन तपाईँको चाहिँ नि आम नागरिकसँग भएका कतिपय कुराहरूको मिसअन्डरस्ट्यान्डिङहरूलाई पनि यसले चाहिँ तपाईँको चाहिँ नि परिपूर्ति गर्छ त्यसलाई चाहिँ तपाईँको चाहिँ नि एक प्रकारले समन्वयन गर्ने एउटा ब्रिजको काम पनि गर्छ भनेपछि यो एउटा राजनीतिक दल होइन विशुद्ध एउटा सामाजिक संस्था हो विशुद्ध सामाजिक खबरदारी गर्ने होइन समाजका भ्रष्टाचार व्यथित र विसङ्गतिको विरुद्धमा खरो रूपमा उत्रिने एउटा समूहको रूपमा चाहिँ यो उदय भएको छ यो हिजो पनि थियो एक्लै एक्लै गरिराख्दा पनि हुन्थ्यो होइन र अब चाहिँ यो एउटा के हो त भन्दाखेरि यसले एउटा केही तपाईँको चाहिँ नि भनौँ न जरा गाडेर एक हिसाबले यसलाई अब हामीले समग्रमा वैधानिकता साथ हामी अगाडि बढिरहेको छ अब यहाँहरूको खबरदारी सुशासन जनउत्तरदायित्व स्थानीय सरकार सरकारलाई गर्ने र एउटा आवाज भिन्नको आवाज भनेर पनि भनिएको छ अब यसलाई स्थायित्व अथवा त्यो हिसाबमा अगाडि बढाउनका लागि तपाईँ अध्यक्ष हुनुभयो हिजो उपाध्यक्षको अनुभव छ र योभन्दा अगाडिको चाहिँ निर्वाचनमा तपाईँको अनुभव छ प्रदेश सांसदको एउटा करिब करिब 4500 बढी मत प्राप्त गर्नुभएको छ है त्यो एउटा अनुभवहरू छन् अब यो अनुभवसँगै तपाईँको चाहिँ निखारिएको अनुभव हो स्वतन्त्र नागरिक समाजमा प्रयोग हुन्छ अवश्य पनि निष्पक्ष र निडरका साथ होइन अगाडि बढ्नेछौँ र हिम्मतका साथ अगाडि बढ्नेछौँ भ्रष्टाचार व्यतिथि र विसङ्गति जहाँ हुन्छ त्यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजको उपस्थिति भइहाल्छ भ्रष्टाचार व्यतिथि र विसङ्गतिको जहाँ हुन्छ त्यहाँ हाम्रो प्रेजेन्टेसन हुन्छ त्यहाँ हाम्रो उपस्थिति हुन्छ खबरदारी हुन्छ तपाईँको चाहिँ कडाभन्दा कडा प्रतिकार पनि हुन्छ यो अन्यायको विरुद्धमा हामी तपाईँको जस्तोसुकै मूल्य चुकाउन तयार हाम्रो उद्देश्य नै त्यही छ र त्यसरी नै हामीहरू अगाडि बढ्नेछौँ त्यो छ त्यो मात्रै नभएर धेरैलाई लाग्न सक्छ धरान मात्रै हुन्न धरानबाट स्वतन्त्र नागरिक समाजको गठन भइरहँदाखेरि तपाईँलाई म के अवगत गराउन चाहन्छु भने धरानबाट बाहिर पनि हाम्रो स्वतन्त्र नागरिक समाजको सञ्जालहरू विस्तार भइसकेको छ जस्तै तपाईँको स्वतन्त्र नागरिक समाज इटरी स्वतन्त्र नागरिक समाज माङ्सेबुङ स्वतन्त्र नागरिक समाज इलाम स्वतन्त्र नागरिक समाज भद्रपुर स्वतन्त्र नागरिक समाज हाम्रो सचेत के अरे बराह समूह लगायत तपाईँको अहिले स्वतन्त्र नागरिक समाज तपाईँको चाहिँ नि हाम्रो कहाँ भने अहिले नयाँ ठाउँमा अहिले दुई तिन ठाउँ पनि भइसकेको छ होइन इभन यो तरिकाले एउटा खालको यो चाहिँ आवाज एउटा यो चाहिँ तपाईँको चाहिँ नि कस्तो भन्दाखेरि हाम्रो एउटा चाहिँ स्वतः स्फूर्त रूपमा आफ्नो ठाउँमा आफूले र राष्ट्रलाई हामीले कसरी खबरदार गर्ने यी वर्ष व्यतीत भएका ठाउँमा भन्ने एउटा हिसाबले यो समूहको निर्माण भएको छ र यो समूहको उद्देश्य भनेको के छ भन्दाखेरि बोल्ने मात्रै होइन फेरि यसका अधिकांश कामहरू चाहिँ फेरि अरूलाई दोष देखाएर होइन आफू पनि गर्नुपर्छ भन्ने हाम्रो 80% हामीहरू काम गर्छौँ फेरि 20% हामीहरू खबरदार यो गर्छौँ होइन तर 80% फेरि हामीहरू काम गर्छौँ जस्तो तपाईँको हामीले अहिले हजारौँ दसौँ हजार त हामीले धरान उपमहानगरपालिकामाको काम हामीले पाइप तान्नलाई एक दिन उतारेको मलाई यो अहिले पनि स्मरण अहिले पनि छ नभएको पनि हप्तामा तपाईँको चाहिँ नि जुन हामीले स्याटरडे दिन सोमबार भन्छौँ 2025-3000 त तपाईँहरूलाई थाहै छ नर्मली नै त्यहाँ पाइप बोक्नलाई हुन्थे नै होइन अहिले पनि हुन्छ तर त्यतिखेर एउटा यस्तो सिचुएसन यस्तो तरिकाले पनि भएको थियो कि त्यो अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ जब त्यो कोकाको पानीलाई अवरोध गर्न खोजे त्यो स्वतः स्फूर्त रूपमा धराने आम नागरिक दसौँ हजार मान्छे यहाँ उत्रे तपाईँको करिबन तपाईँको चाहिँ नि 150 तपाईँको 200 रेन्जमा बसमा मात्रै मान्छे पुगेका थिए क्या भन्नु खोजेको चाहिँ जनताले यहाँ सबै उत्रेर सबै अगाडि देख्दा मात्रै यति हो उति हो भन्ने होइन क्या जब परिस्थिति र जब अवरोध गरिन्छन् जब तपाईँको चाहिँ बाधा अडचन गरिन्छन् अगाडि बढ्न दिँदैन त्यतिखेर जनताले यति ठुलो
तपाईँको चाहिँ साथ समर्थन दिएर अगाडि आउनुहुन्छ. जस्तो हाम्रो मेयर साहब निर्वाचित हुँदाखेरि उहाँलाई त समर्थन त 21,000 भन्दा बेसीले गरायो नि त. भनेपछि 21,000 जना मान्छे त आउँदैन नि त श्रमदान गर्नै त. तर उहाँहरूलाई यदि आवश्यक परेर यदि त्यस्तो अवस्था आयो भने 21,000 होइन तपाईँको चाहिँ 1,00,000 मान्छे उत्रिनेलाई पनि तयारी क्या. किनभने सत्यको पक्षमा न्यायको पक्षमा जब तक हामी वकालत गर्छौँ जब तक हामीलाई तपाईँको बाधा अर्जन गरिँदैन हामी अगाडि बढिरहन्छौँ. तर यदि कसैले बाधा गर्छ कसैले रोक्छ कसैले यसलाई चाहिँ निस्तेज पार्न खोज्छ भने चाहिँ फेरि हामी पछि हट्दैनौँ. फेरि त्यो हिसाबले हामी जान्छौँ. अब यो हिसाबमा तपाईँहरूको एउटा अगाडि बढ्ने लक्ष्य र उद्देश्य छ होइन समीरजी. अब धरानमा हरेक शनिबार सोमबार बिहिबार सफाबार मङ्गलबार जनमतबार है अनि शुक्रबार सुधारबार यसरी निरन्तर यो अभियान चलिरहेको छ. यसमा पनि यहाँहरूकै अहम भूमिका छ. हाम्रै समूहले हामी स्वतन्त्र नागरिक समाजले नै नेतृत्व गरिरहेको छ यो गरिरहेको र यसको भने नि संरक्षक तथा यसका चाहिँ नि तपाईँको चाहिँ नि परिकल्पना होइन सबै मेयर हर्का साम्बाजीज्यूले गर्नुहुन्छ होइन. र हामी एकरूपता साथ आम जनतासँग हामीहरू यो तपाईँको चाहिँ नि पस्किने काम गर्छौँ. हामीहरू उहाँहरूको अगाडि यो चिज राख्ने राख्ने काम गर्छौँ होइन. र आम जनताले यसलाई मन पराउनु भएको छ र आम जनताले यसलाई चाहिँ तपाईँको चाहिँ माया गर्नुभएको छ साथ दिनुभएको छ. यो अत्यन्तै खुसीको कुरा हो. अब तपाईँ नेतृत्वमा आउनु भएको छ है. अब यहाँ त तपाईँको कुनै राजनीतिक दलको नेतृत्वमा आइसकेपछि उसले पार्टीलाई आफ्नो दललाई सुधार गर्ने पुनर्गठन गर्ने त्यो हिसाबमा अगाडि बढ्न थाल्छन्. अब तपाईँ के गर्नुहुन्छ? मेरो पहिलो फेजमा के छ भन्दाखेरि यो समूहलाई सुस्त दुरुस्त तरिकाले अगाडि बढाउने र हाम्रा जति पनि अभियानहरू सञ्चालन भइरहेका छन् ती अभियानहरूलाई अझ प्रभावकारी तरिकाले कसरी हामी सञ्चालन गर्न सक्छौँ होइन. र हामीले अझ धेरैभन्दा धेरै देश विदेशमा रहनुभएका हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूको होइन के कस्तो चाहिँ नि उहाँहरूको साथ समर्थन हामीले चाहिँ अझ धेरै प्राप्त गर्न सक्छौँ र उहाँहरूसँग कसरी सहकार्य गर्न सक्छौँ सहकार्य र तपाईँको चाहिँ नि हाम्रो एक आपसको सम्बन्धलाई हामी सुदृढ गर्न सक्छौँ त्यो कुरामा पनि हामीहरू भूमिका खेल्छौँ. र हाम्रा विभागहरू पनि हामी बनाउँछौँ होइन विभिन्न विभागहरू बनाउँछौँ यो स्वतन्त्र नागरिक समाजको जस्तो तपाईँको तपाईँको विदेश विभाग भन्छ होइन. त्यस्तै तपाईँको चाहिँ हाम्रा विभिन्न श्रमदानका हाम्रो चाहिँ नि पार्सलहरूलाई हेर्नका लागि हाम्रो विभागहरू बन्छन्. यी यावत तपाईँको चाहिँ नि हाम्रा स्वास्थ्यका क्षेत्रलाई हेर्ने विभागहरू बन्छन् होइन. त्यस्तै त्यस्तै तपाईँको शिक्षाका क्षेत्रलाई हेर्ने होइन हाम्रो चाहिँ खानेपानीको सम्बन्धलाई विशेष आम नागरिकसँगको प्रत्यक्ष रूपमा उहाँहरूसँगको सरोकार राख्ने विभागहरू होइन यस्ता यस्तै तरिकाको हाम्रा विभिन्न विभागहरू बन्छन्. र त्यो विभागमा हामीहरू यस्ता व्यक्तिहरूलाई हामीहरू चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँछौँ जो मान्छे साँच्चै वास्तवमै त्यो त्यो क्षेत्रमा त्यो त्यो चिजमा विज्ञता छ क्या. त्यो खालको हिसाबले हामीहरू एउटा चाहिँ विन्ज बडी बनाएर चाहिँ तपाईँको हामी अगाडि बढ्छौँ. यो तत्कालै हुन्छ? यो अब तत्कालै हुन्छ. यो हाम्रो अब सन्डेकै दिनै हाम्रो बैठक बसिहाल्छौँ हाम्रो अहिले जुन नवनिर्वाचित पदाधिकारीहरूको र हामी यस विषयमा हामी छलफल सुरु गर्छौँ र व्यापक रूपमा चाहिँ यसलाई छलफल गरेर एउटा चाहिँ निष्कर्ष निकालेर हामीहरू अगाडि बढ्छौँ. भनेपछि अन्यायको विरुद्धमा र जहाँ हेपिएका दबिएकाहरूको आवाजको एउटा बुलन्द गर्न स्वतन्त्र नागरिक समाज धरानमा अब स्थापित भएको छ र हामीहरू कुनै पनि एउटा चिज म आज तपाईँलाई एउटा के प्रमाणित गर्न पनि चाहन्छु र के पनि भन्न चाहन्छु भने धरानमा मात्रै अन्याय अत्याचार छैन. हेर्नुहोस् हरेक ठाउँमा अन्याय अत्याचार छ र हामी एउटा स्वतन्त्र भएको अर्थात् कुनै पनि राजनीतिक दलमा कुनै पनि पार्टीमा नलाग्दाकै सन्दर्भमा हामीले यति ठुलो अपहेलना यति धेरै ठुलो तपाईँको चाहिँ नि सजाय यति ठुलो हामीले हेलित हुनुपर्ने परिस्थितिको हामी अन्त्य पनि गर्न चाहन्छौँ. र हाम्रो एउटा चाहिँ नि यो समूहको उद्देश्य भनेको चाहिँ राज्यले दिएका मौलिक हकलाई आज दुरुपयोग गरिन्छ भने आज त्यसको हामी ठाडो रूपमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ नि जनताको अदालतमा हामी पेश गर्छौँ. आज बोल्ने एउटा गर्ने एउटा जुन परिपाटी यो चाहिँ हाम्रो केन्द्र र प्रदेश सरकारहरूले गरिरहेका छन् यसको हामी भण्डाफोर पनि गर्छौँ. र केन्द्र र प्रदेश सरकार यदि हाम्रो पनि सरकार हो भने हामीलाई पनि राज्यले संरक्षण गर्नुपर्छ. राज्यको सबैको उत्तरदायित्व हो र उहाँहरूले हाम्रो पनि हो. र अहिले मैले भर्खरै रिसेन्टली मात्रै अहिले सुनिरहेको छु हेलो सिएम भन्ने तपाईँको चाहिँ नि अब यो कोशी प्रदेशमा चाहिँ तपाईँको अहिले सुरु भएको छ. मुख्यमन्त्रीको हिक्मत कार्कीज्यूले चाहिँ नि धरान कुनै पनि ठाउँमा भएका व्यतिथिका विरुद्ध सुशासनका कुराहरूलाई लिएर चाहिँ उहाँहरूले चाहिँ तपाईँको एउटा टोल फ्री नम्बर पनि राखेको छ होइन. मसँग यहाँ टोल फ्री नम्बर पनि आएको छ. यो एकदमै खुसीको कुरा हिजो मात्रै सुरु गरेर छ र आज म तपाईँहरूकै लाइभ मार्फत धरानमा आज समीर तामाङले
चौदह चौदह दिन तपाईँको चाहिँ नि कस्टडीमा बस्नुपर्ने, बिना कसुरका मान्छेलाई बिना तपाईँको चाहिँ नि होइन एउटा आरोपको भरमा हाम्रा चेलीबेटीहरूले केही तपाईँको तोडफोड नगरे तापनि आज तपाईँको चाहिँ नि उहाँहरूलाई आज उहाँहरू लगायत हाम्रो टिमलाई तपाईँको 19 दिन हिरासतमा राखियो, जरिमाना गराइयो होइन, हामीले चाहिँ तपाईँको लाखौँको अब धरोटी राखियो होइन, र आज हामीलाई यति साह्रो अन्याय गरेर हामीले मैले त्यही भएर पनि तपाईँको चाहिँ नि हिम्मत जुटाएर चाहिँ आज तपाईँको चाहिँ मैले त्यो के अरे भानुचोकबाट मैले गिरफ्तारी दिएको थिएँ, त्यो हिक्मत मेरोमा छ। तर आज हिक्मत कार्की भनेर जो अहिले हामीले तपाईँको कोशी प्रदेशमा जो अहिले हाम्रो सिएम हुनुहुन्छ, मुख्यमन्त्री चिफ मिनिस्टर होइन, उहाँको सचिवालय अथवा हेलो सिएममा म आज तपाईँलाई कल पनि गर्छु, र आज निर्दोष रूपमा आज चाहिँ नि हाम्रा चेलीबेटीहरू तपाईँलाई थाहा छ धरान 13 घटनालाई म स्मरण गर्न चाहन्छु, हाम्रा भारती राई लगायतका टिमलाई उहाँको घरमा आएको पाहुना समेतलाई पक्राउ गरेर चाहिँ आज चाहिँ तपाईँको चाहिँ नि हिरासतमा राखेको आज झनै झनै 1 भइसक्यो। धरान उपमहानगरपालिकाले लगाएको ग्याबिन जाली भत्काएर प्रमाणको रूपमा मसँग भिडियो पनि छ, मैले सामाजिक सञ्जालमा अपलोड पनि गरिसकेको छु। त्यसो गरिरहँदाखेरि नगर प्रहरी समेतलाई यसरी पक्राउ गर्नु यो कहाँसम्मको न्यायोचित हो? यो विषयमा म आज सचिवालयमा कुरा राख्छु, उहाँको हेलो सिएम भनेर उहाँहरूले जुन प्रकारको गर्छ के हुन्छ म फोन पनि गरेर हेर्छु। यहाँ मसँग नम्बर पनि आएको छ है, टोल फ्री नम्बर रहेछ यहाँनिर है, सबैजनालाई भनिदिनुहोस् न नम्बर है, भनिदिनुहोस् न 1660 02 ए सरी 1660 21 52 002 ल अब मैले कल गर्दैछु होइन, हेरौँ के हुन्छ। हाम्रा दर्शक महानुभावहरू सबैलाई मेरो अनुरोध छ, तपाईँहरूभन्दा ठुलो अदालत काहीँ पनि छैन, तपाईँहरूभन्दा ठुलो न्याय दिने जनताको अदालतमा एकचोटि यो कुरा राखौँ अनि उहाँहरूको प्रतिक्रिया कस्तो आउँदो रहेछ है। यो चाहिँ जनताको यो तपाईँको चाहिँ नि हेलो सिएम, हेलो सिएम फोन उठ्छ कि उठ्दैन हेरौँ, उहाँहरूले नम्बर त सार्वजनिक गर्नुभएको छ। दर्शक महानुभाव, यतिखेर समीरजीले चाहिँ यो जुन अहिले चाहिँ कोशी प्रदेश सरकारसँग भएका गुनासा वा अन्य सहयोगका लागि टोल फ्री नम्बर 1660 जवाफ आएन, जवाफ आएन भन्दैछ नि, फेरि पनि म एकचोटि ट्राई गरेँ है। दर्शक महानुभावहरूलाई मैले नम्बर पनि हाम्रो चाहिँ नि भैरव सरले बाँचा गर्नु, ल केही सम्पर्क हुन सकेन भनिदिन्छ। भनेपछि यो एउटा सेवा विस्तार र प्रभावको कुरा समीरजी होइन, तर खोइ त हो यही कुराहरूलाई अलिकति मैले हेर्छु, अब यसरी सार्वजनिक रूपमै गरिसकेको कुरालाई फेरि लाग्यो ट्राई हुँदैछ, सायद धेरैजनाले गुनासोहरू नट एभाइलेबल भन्ने कुरा आउँदैछ, म ट्राई गर्दैछु हेरौँ। अब जवाफ आएन भन्ने कुरा म चाहिँ आज एकदमै यो कुरालाई आज दिनभरि प्रयास गर्नुहुन्छ, प्रयास गर्छु अनि यो कुरालाई म राख्ने कोसिस पनि गर्छु। तपाईँले अहिले हेलो सिएममा राख्नु आफ्नो भएको विषय चाहिँ के अलिकति कुरा हो, हामीले जस्तो तपाईँको एउटा साधारण हामीहरू चाहिँ एउटा आम नागरिकले यसो गेट अलिकति हलाउँदाखेरि हामीले 5-5 हामी तपाईँको घाम पानीमा बस्दाखेरि आज हाम्रो चेलीबेटीहरू पक्राउ गर्नुभएको छ अरे, इलाका प्रहरी ल्याउनु भएको छ अरे, तपाईँहरूले नाम बताइदिनुहोस् न भने यति नै मात्रै हाम्रो आवाज हेर्नुहोस्, नाम बताइदिनुहोस् भन्दाखेरि हाम्रो आवाजलाई निरन्तर उहाँहरूले सुन्नु भएन, निरन्तर सुन्नु भएन, हामीले यसो गरेर के हो तपाईँले नभने नै हो भनेर यसो हामीले यसो घचघचाउँदाखेरि हो म त थिँदा पनि थिइनँ भनेपछि त गर्दाखेरि हाम्रा चाहिँ नि चेलीबेटीहरू दाजुभाइहरूलाई पक्रेर लगे अनि मलाई पनि त्यस्तै मुद्दामा लगाएर तपाईँको चाहिँ हामीहरू 40,000 तपाईँको चाहिँ धरोटी राखेर आउनुपर्ने,
उन्नाइस दिन तपाईँको हिरासतमा बस्नुपर्ने, तर आज म आम नागरिक, न्यायप्रेमी आम नागरिकलाई म यो प्रश्न गर्न चाहन्छु र तपाईँले न्याय गर्ने कि नगर्ने यो मेरो प्रश्न छ तपाईँहरूलाई कि आज दिन धाडै धरानका सर्वभौम नागरिकले चाहिँ चुनेर पठाएको प्रतिनिधिको हाम्रो चाहिँ धरान स्थानीय सरकार प्रमुखको कार्यालयलाई है तोडफोड गरिन्छ, ब्यानर बोर्ड भाँचिन्छ है, पुलिसहरू कुटाइ खाँदाखेरि पनि आज त्यहाँनिर कसैले न्याय नगरिनु होइन, आज यो के भइरहेको छ र आज एउटा मतलब न्याय नगरिनु भन्दा त्यस्तोलाई कारवाही नगर्नु भयो, नगराइनुको कारण के हो त्यो कारण, त्यो आज क्षतिपूर्ति कसले बनाइदिन्छ, आज हामीले हल्लाएको भरमा लाख रुपियाँ हामीलाई आज दण्ड जरिवाना लगाइएको छ दर्शक महानुभावहरू, तपाईँहरूलाई म आज यो कुरा बताउन चाहन्छु, आज हामीले 4-4 लाख हामीलाई तपाईँको चाहिँ नि तपाईँको चाहिँ नि डिपोजिट के अरे मार गर्नु लागेको छ धरोटी, हामीले त्यो तरिकाले हामीहरू आज तपाईँको चाहिँ नि उत्रिनु परेको छ भनेपछि तपाईँ हामीले बुझ्ने बेला आएको छ क्या, आज चाहिँ नि तपाईँको सर्वभौम जनताले चुनेर पठाएको मेयरलाई जुत्ताको माला लाउँछु भन्दै आज कार्यालय अगाडि आउनु अनि त्यस्ता व्यक्तिहरूको हरकत र त्यस्ता अपशब्द त्यस्ता तपाईँको चाहिँ नि एकदमै सुन्दै नहुने खालका त्यस्ता घिनलाग्दो अपमानित शब्दहरू प्रयोग गरिरहँदाखेरि आज त्यस्ता व्यक्तिहरूलाई खुलम खुल्लासँगले हिँडिदिइरहनु पर्ने, उहाँहरूलाई चाहिँ तपाईँको कारवाही हुन्छ कि हुँदैन, आज किन कारवाही गरिँदैन, यही कारणले गर्दा आज यो देश बिग्रेको हो क्या, आज न्यायको खोइ यहाँनिर तपाईँको संविधानले दिएको न्यायको कुराहरू कहाँ गए ती कुराहरू, त्यो प्रश्न गर्न चाहन्छु म ती व्यक्तिहरू जो सम्बन्धित निकायमा छन् र आम दर्शक महानुभावहरू आम नागरिकलाई यो विषयमा तपाईँहरू गम्भीर भएर सोच्ने बेला आएको छ, किनभने हामी कहिलेसम्म अन्याय सहिरहनु पर्ने, कहिलेसम्म अत्याचार सहेर हामीहरू अगाडि बढिरहनु पर्ने, हामी भागिरहनु पर्ने, डराइरहनु पर्ने, एकजना गुन्डाले तपाईँको चाहिँ नि 2000 मान्छेलाई धम्काएर खाँदाखेरि पनि हामी चुप लागेर बस्नुपर्ने कारण के न भन्दाखेरि दलका भए तपाईँको पुलिस प्रशासनको तपाईँको चाहिँ नि अनेक तपाईँको चाहिँ नि सहारा लिएर होइन उसलाई तपाईँको पक्राउ नगर्ने उसलाई कारवाही नगर्ने त्यस्ता कार्यहरू गरेर आज चाहिँ नि एउटा असल काम गर्ने व्यक्तिहरूले आज जुन त प्रकारको एउटा चाहिँ नि तपाईँको चाहिँ दमन गरिएको छ, आज बोल्ने आवाज छैन भनेर आज हामीलाई तपाईँको चाहिँ लखेटी लखेटी पक्राउ गर्नु खोज्ने, हामीलाई खेदाइरहनु पर्ने, हामी भागिरहनु पर्ने, हामीले कुटाइ खाइरहनु पर्ने, यसो हेर्दा त नि समीरजी जस्तै अहिले पछिल्लो समयको जुन नगरपालिकाको बोर्ड च्यातेको अवस्था छ, जो कोही यसो हिँड्दाखेरि बाटोमा देख्दा प्रश्न उब्जिन्छ, जनताले तिरेको करबाट बनेको त्यो बोर्डको के दोष थियो होइन, आज त्यो मान्छेलाई एकजना मान्छेलाई कारवाही गरियो त त्यहाँनिर हेर्नुहोस् त, आज त्यो अवस्था यदि हामीले स्वतन्त्र नागरिकले हामीहरू आम नागरिकले गरेको भएदेखि आज हामीले कति सयजना चाहिँ आज हामीले त्यहाँ हिरासतमा राखिन्छ, कति कति दरिद के अरे धरानमा दलहरूको दादागिरी हो, यो दादागिरी हिजो 30 वर्षदेखि चलिरहेको थियो तर त्यही त्यसकै विरुद्धमा आज चाहिँ नि हामी उठिरहेका छौँ, के धरानमा राजनीतिक दलहरूले जे पनि गर्न पाउँछन्, हो यही त छ त यहाँ त जलाधार बेचेर खाँदाखेरि तपाईँको कानुन गर्छ, आज तपाईँको चाहिँ नि गेटमा तोडफोड गर्दाखेरि आज केही तपाईँको चाहिँ नि भएन उहाँहरूलाई, उल्टै पुलिसको मैले कस्तो हालत देखेको छु हेर्नुहोस् त, चिराचिरा हात भएको छन् तपाईँको चाहिँ सिलौटोमा राखेर हात किच्याएको जस्तो तपाईँको चाहिँ प्रहरीहरूले सहेर बस्नु परेको छ, एउटा आदेश आउँदैन कि तिनीहरूलाई लठी चार्ज गर भन्ने एउटा चाहिँ आदेश आउँदैन, हामी हेरेर टुलु टुलु हेरेर त्यो हाम्रो सम्पत्तिलाई नाश गरिरहेको टुलु टुलु हेरेर बस्नुपर्ने हामीहरू आम नागरिकको हाम्रो मुटु कस्तो हुन्छ, तपाईँहरू आन्दोलन हो भनेर दलहरूलाई छुट हुँदो रहेछ है समीरजी, हुन्छ पुरै छुट हुँदो रहेछ उनीहरूलाई, उनीहरूलाई त केही नगर्दो रहेछ, माथि चढेर ए ऊ गर्दा नि हुँदो रहेछ, सबै गर्दा हुँदो रहेछ नि त, आज तपाईँको चाहिँ नि धरानको आम नागरिकलाई यतिसम्म चिडाएको छ नि भरतजी, तपाईँको चाहिँ नि धराने नागरिकलाई 16 घन्टादेखि 24 घन्टासम्म पानी खुवाउँछु भनेर 15 करोडको सल्लाह लिने, 10 करोडको तपाईँको सल्लाह लिने घर बनाउने हेर्नुहोस् त ल, र तपाईँको चाहिँ 10 करोड अझ तपाईँको चाहिँ मूल्य कम्ती भयो भनेर थपिदिने हेर्नुहोस् त ल, कतिसम्मको त यहाँ त तपाईँको म त देख्दैछु तपाईँको कति चाहिँ यहाँ तपाईँको चाहिँ यहाँनिर भ्रष्टाचार भएको छ त, एउटा कार्यालय सञ्चालनको लागि भनेर 10 करोड 7 लाख भन्दा बेसी तपाईँको खर्च गरिएको छ यहाँ धरान उपमहानगरपालिकालाई पानी खुवाउँछु भनेर, त्यो पनि 40,000 घर धुरीलाई 16 देखि 24 घन्टा भनेर उनीहरूले गरेका सहमति कहाँ गयो, आज प्रश्न गर्न चाहन्छु म उहाँहरूलाई, आज जसले आज विरोध गर्नुहुन्छ, तर म आज एउटा चिज फेरि म तपाईँलाई भन्न चाहन्छु, फेरि अचम्म लाग्न सक्छ ती दलका साथीहरू पनि अहिले यो विषयलाई लिएर बडो खुसी हुनुहुँदो रहेछ कतिजना चाहिँ, किन भन्दा भागै परेन नि हाम्रोमा त, खाए त यिनीहरूले मलाई थाहा छ नि तिनीहरू भन्दै क्या ठिक
ती दलक साथी मैं भर अभी भेट भेट्ह क्या कसम समीर जी तब आवाज उठा यो तो जड़ जड़ निकाल्नु पर्छ यार हाम्रै पार्टीकोले पनि गरेको छ यार मलाई त हामीले त सुखो पाएको होइन नगरौँ भन्दा भन्दैन भन्छ है कारवाही गर्नुपर्छ एकदम भ्रष्टाचार भएको छ तपाईँहरूले खोल्नुभयो अब अख्तियारलाई रिपोर्ट गर्दा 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 अख्तियारले यो कुराहरूलाई गरेन अब भोलि आज अथवा भोलिभित्रमा तपाईँको चाहिँ नि ब्रेकडाउनको होइन तपाईँको चाहिँ नि आउँदैछ है यो सल्लाह कसले लिने निर्णय गर्यो यो यति सल्लाहको यति दिने भनेर कसले निर्णय गरियो 15 करोड सल्लाह लिनका लागि को सहमति थियो र 16-10 करोडको होइन तिमीहरूलाई बस्न पर्ने होइन एउटा चाहिँ कार्यालय बनाएर त्यहाँ सल्लाह गर्नुपर्ने कार्यालय निर्माण गर्नुपर्ने आवश्यक कहाँ किन भयो र ती कार्यालयहरू त अहिले त छैन नि त भाडामा लिएका थिए ती कार्यहरू गरेका थिए भनेपछि आज ती कस्ता कस्ता ठाउँ थिएछन् हौ 10-10 करोड रुपियाँको भाडामा लिने 10-10 करोडको चाहिँ तपाईँको चाहिँ सरसल्लाह गर्ने कार्यालय खोल्ने ठाउँ त्यो त्यो भाडामा लिएको घरधनीलाई समेत सोध्ने भन्ने कुरा छ हो अब यस्तो छ नि त लिएको हो कि होइन उसको प्रमाण होला नि त बुझी लिएँ यति लिएँ भनेर अनि त्यो अनुसारको त्यो हो कि होइन हामी त बुझ्छौँ नि त अब सबै कुराहरू अख्तियारले पो गरेन त हामी स्वतन्त्र भन्यो हामीलाई हेप्यो होइन हामीलाई भनेपछि धरानमा चरम हेपामा पर्यो स्वतन्त्र स्वतन्त्र त्यही भएर त आम जनतालाई म आह्वान गरिरहेको छु आम जनतालाई मेरो अनुरोध गरिरहेको छु कि अब त्यसो गरेर हामी अगाडि बढौँ न हामीले चाहिँ निरन्तर साथ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो आवाजलाई उठाउनु पर्यो निरन्तर रूपमा हाम्रो चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि जनअदालतमा चाहिँ यसको बहस छिर्नु पर्यो क्या र म आज नेतृत्व पङ्क्तिमा म धरानको चाहिँ नि स्वतन्त्र नागरिक समाजको एउटा होइन नेतृत्व गरिरहँदाखेरि अब यो विषयमा तपाईँहरूलाई अझ धेरै चर्को चर्को आवाजमा तपाईँहरूलाई म सुनाउनेछु तपाईँहरूलाई ब्लेम गर्नुहुन्छ मैले फेरि पनि भने तपाईँको मिडिया मैले धेरैचोटि पनि भनिसकेका छु धेरै बोल्छ धेरै लेख्छ भनेर तपाईँहरूले भनिरहनुहुन्छ नि अनि को तपाईँहरू को चाहिँ बोल्नु भयो त त्यसो भए यो विरुद्धमा यसको विरुद्धमा यस यो विषयमा चाहिँ को बोल्नु भयो र उहाँले नबोल्नु पर्ने त्यही भएर तपाईँहरू बोल्नुपर्छ डराउनु भएन हिम्मत जुटाएर चाहिँ अगाडि बढ्नु पऱ्यो क्या त्यस कारणले गर्दाखेरि आज दिनधाडै तपाईँको चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि सार्वजनिक सम्पत्तिहरू बेचिखाने क्याम्पसको जग्गाहरू बेचिखाने होइन यी आवत कुराहरू गरिरहँदाखेरि होइन तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ अब काम गर्नु पऱ्यो क्या त्यो त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्नु पऱ्यो त्यसरी हामीले चाहिँ नि एकरूपता एकजुट हुने बेला आएको छ त्यसरी चाहिँ हामी जुट्नु पऱ्यो तर समीरजी जति जे भने पनि धरानमा दलहरूको हैकम चल्दो रहेछ धरानमा दलहरूले केही नहुँदो रहेछ चल्दैन अब चल्दैन एक चल्दैन दुई चल्दैन तिन चल्दैन हेर्नुहोस् कसरी चल्दैन फेरि तपाईँलाई भन्न चाहन्छु म हाम्रो अभियान स्वतन्त्र नागरिक समाजको अभियान के छ भन्दाखेरि सर्वप्रथम सचेतना अभियान पनि छ क्या हामीसँग सबभन्दा ठुलो अभियान चाहिँ हाम्रो होइन सचेतना अभियान छ हरेक सचेतना हामीहरू अभियानहरू छरिरहेका छौँ क्या एउटा मात्र मैले भन्न चाहेको एउटा कुरा हुन्छ एउटा नागरिकलाई यो फोहोर मैला मैले गरेको फोहोर मैला मैले बाटोमा फ्याँक्नु हुँदैन यो बाटोमा मैले फ्याँकेँ भने फोहोर हुन्छ र यो मेरो फोहोर मैले गरेको फोहोरलाई मैले सम्बन्धित ठाउँमा राख्नुपर्छ भन्ने मात्र चेतना आयो भने नि एक भाँडा चामल भात पाकेको छ कि छैन भनेर सबै चामल निचरिरहनु निबन्डिरहनु पर्दैन क्या दुई सिता निमट्यो भने मान्छेको चेतना कहाँसम्म विकास हुँदैछ भन्ने कुराहरू आज धरानमा प्रमाणित भइरहेको छ आज तपाईँले देख्नुहुन्छ धरान कति सफा देख्नुहुन्छ हरेक नागरिकहरू के भइरहेका छन् टोल टोलमा के भइरहेका छन् भन्दाखेरि चाहिँ तपाईँको उहाँहरू सरसफाइ अभियान गरेका छन् सचेतना अभियान गरेका छन् लागू औषधको विरुद्धमा म आज तपाईँलाई म कस्टडीमा बसेर कार के अरे तपाईँको चाहिँ नि म इनरवामा बसिरहँदाको म एउटा घटना बताउन चाहन्छु अधिकांश अहिले लागु औषधको केसहरू अहिले धरानभन्दा बाहिरका केसहरू अहिले सुरु भएको छन् हिजो सबैभन्दा बेसी उच्चतम बिन्दुमा तपाईँको चाहिँ नि ग्राफको लेभलमा धरानलाई लिइन्थ्यो नि होइन आज धरानभन्दा बाहिर चाहिँ अहिले त्यो ग्राफ सरेको छ कारण यहाँनिरको चेतनाको कुराहरूले गर्दाखेरि यहाँका चाहिँ नि आम जनतालाई चाहिँ नि बारम्बार हप्तामा दुईचोटि तिनचोटि चारचोटिसम्म त हामीले सचेतना फैलाइरहेका छौँ त्यो पब्लिक अवेरनेस कार्यक्रमको कारणले गर्दाखेरि आज चाहिँ व्यापक रूपमा चेतना भएको छ र अब चाहिँ यतिसम्म पनि भएका छन् म तपाईँलाई अझमै लाग्न सक्छ हिजो हामीहरूले आँखा चिम गरेर यो पार्टीहरूको हरकत हेरेर है पार्टीहरूले गरेका यी
कुकर्म देखेर आज हामीले आँखा चिम गरेर अब चाहिँ हामीले एकचोटि मत परिवर्तन गर्छु भनेर हामीले लौरोमा भटारेको थियो, अब त आँखा च्याती च्याती कहाँ छ भनेर होइन है कहाँ छ यो भ्रष्टाचारीहरूको छ, यसलाई चाहिँ छुनु पनि हुँदैन एकदम, यसलाई चाहिँ निमोट पार्ने चिन्ह चाहिँ कहाँ छ भनेर हेरी हेरी दिन्छौँ भन्दै थियो क्या अब चाहिँ क्या जनताले क्या। तर अहिले के भन्छ यहाँका दुई चारवटा चाहिँ है तपाईँको चाहिँ नि दलका प्रतिनिधिहरूले दलका मान्छेहरूले होइन भ्रम छ खोज्छ अर्का सामसाङ यस्तो उस्तो यहाँ समर्थक छैन भन्छ यताउति भन्छ है। नेपालकै इतिहासमा यदि सर्वाधिक रूपमा यदि विश्वास गरेर आम जनताले समर्थन गरेर यति धेरै उहाँहरूले सहयोग दिनुभयो, यति धेरै समर्थन गर्नुभयो, यति धेरै उहाँहरूले पसिना बगाउनु भयो, यति दाताहरू गर्नुभयो, सबै कुराहरू गर्नु, आज ती चिजहरूलाई आज उहाँहरूलाई जसरी दिन जानुभयो नि त्यसको संरक्षण गर्ने पनि उहाँहरूले जान्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि अब त यहाँको जुन तरिकाको दलतन्त्र थियो नि अब यसको अन्त्य हुन्छ हेर्नुहोस् है, यो अवश्य पनि अन्त्य हुन्छ। किन भन्दाखेरि चाहिँ जनताले आफूले जन्माएको के हुँदैन तपाईँलाई थाहा छ नि, जन्माएको छोराछोरीलाई हामीले कसैले मार्न सक्छौँ, कसैले हामीले त्यसलाई नष्ट गर्न सक्छौँ, हामीलाई कति माया लाग्छ त हो त्यही कुरा हो। आज हामीले यति धेरै माया गरेर यति धेरै पसिना बगाएर यति धेरै तपाईँको चाहिँ मेहनत गरेर देश विदेश समग्र सबै नेपाली भाषीहरूको मन जोड्नका लागि भनेर हामीले बनाएका यति सुन्दर सुन्दर पार्कहरू आज तपाईँको चाहिँ नि हाम्रा धरानका नगरको सम्पत्ति साझा सम्पत्ति बनाउन भन्दाखेरि आज ग्रुप ग्रुप उफ्रिनेहरूले भोलि त्यसको मूल्य चुकाउनुपर्छ, त्यो मूल्य चुकाउनुपर्छ र त्यो कुराहरू सबै आम नागरिकले देखेर पनि राख्नु भएको छ र देख्नु पनि भएको छ नि त। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने दिनको 12 बजेको घाममा जस्तो छर्लङ्गै छ, त्यस कारणले गर्दाखेरि बिना शङ्का है तपाईँहरू यति पनि नढलमिल्नुहोस् होइन, तपाईँहरूको चाहिँ नि साथ समर्थन हामीसँग रहिरह भने रहिरहनुपर्छ र तपाईँहरूको चाहिँ नि हरेक आवश्यक मर्म चाहना र भावनाभन्दा हामी फाल्टो रहेर चाहिँ हामी नेतृत्व गर्दैनौँ र तपाईँहरूले यो चिजलाई बुझ्नु पऱ्यो। हामीलाई घरि जातको नाममा, घरि धर्मको नाममा, घरि भाषाको नाममा, घरि केको नाममा, घरि क्षेत्रको नाममा, घरि तपाईँको चाहिँ नि सम्प्रदायको नाममा, घरि लिङ्गको नाममा हामीलाई जुन प्रकारको बदनाम आक्षेप गराएर चाहिँ होइन तपाईँको चाहिँ यी गर्न खोज्छन् यी सबै तपाईँको यी भ्रष्टहरू हुन्छ, सबै अहिले परास्त भएर गइरहेको छ नि त, एक एक परास्त भएर गएको छ नि, त्यो सबैको पछाडि एउटा जित पछाडि त्यो सत्य र निष्ठाको साथ अगाडि बढेका धरानको नेतृत्व जुन लिइराख्नु भएको छ त्यो हिसाबले हामी गइरहेका छौँ र त्यस हिसाबले नै अबको दिनमा पनि हामी जान्छौँ र हामीलाई डर छैन। अब अन्तिममा समीरजी धेरै कुरा गर्नु मन थियो यहाँसँग, समयले नेटवर्क काट्यो र टोल फ्री नम्बर एकचोटि म भन्छु 1660-2152002 फोन गर्नु भनेर चाहिँ यो हेलो सिएम हो, तर यो अहिलेसम्म पनि सम्पर्क भएन। समीरजीले यहाँ फोन लागेपछि फेरि एकचोटि कुराकानी गर्छौँ, आज तपाईँले कुरा राख्ने कुरा सफल रहोस् भन्न चाहन्छु। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ समीरजी? म यति भन्न चाहन्छु तपाईँ हामी सबैको खोपडी हिजोका दलहरूले कस्ता बनाए त भन्दाखेरि आज हाम्रो यो सही र गलत छुट्याउने एउटा हाम्रो यो खोपडीमा एउटा विवेक हुन्छ अरे क्या, त्यो विवेक चाहिँ सटलक्कैसँगले निकालेर ड्याम्मसँगले काङ्ग्रेसको झन्डा, ड्याम्मसँगले एमालेको झन्डा, ड्याम्मसँगले माओवादीको झन्डा, ड्याम्मसँगले चाहिँ नि ब्ला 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 के हुन्छ हुन्छ त्यो झन्डा राखिदिएर हामीहरूलाई तपाईँको चाहिँ नि त्यस्ता फटा चोर डाका गरेकाहरू सबैलाई यस मेन यस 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 भन्ने खालको बनाएको छ, त्यो तपाईँ हामी सबैले त्यो झन्डालाई चाहिँ पहिला कुरो निकालेर फ्याँक्नुहोस् अनि बल्ल स्वतन्त्र हुनुहोस् अनि सोच्नुहोस् होइन सही र गलत के हो भनेर विचार गर्नुहोस् अनि तपाईँले हातमा आफ्नो होइन हात मुटु अर्थात् छातीमा राखेर सोच्नुहोस् के यिनीहरूले गरिरहेका यो राष्ट्र र देशका लागि आज साँच्चै काम गरिरहेका छन्, के आज यो देशको भलाइ भइरहेका छन्, के आज यिनीहरूले यसै गरेर आज 7-7 चोटिसम्म यिनीहरू प्रधानमन्त्री मात्रै हुने मन्त्री मात्रै हुने कोही त 22 चोटि पनि सुनिरहेको छ, बडो अचम्म पनि लाग्यो, बनिरहँदा पनि आज यो देश नबनिनु, यिनीहरू चाहिँ तपाईँको दिनानुदिन करोडौँ अरबौँ कमाएर जानु पछाडि के आज हाम्रो गल्ती त छैन कतै, हाम्रो पो यो तपाईँको चाहिँ नि हामीहरूमा पो त्यो सचेतनाको कमीको कारणले बारम्बार हामी किन जिताउँदैछौँ यस्ता व्यक्तिहरूलाई भनेर तपाईँले प्रश्न गर्ने तपाईँले चाहिँ नि एउटा चाहिँ नि साहस गर्नुहोस्। म तपाईँहरू सबैजनालाई यति भन्न चाहन्छु।